प्रतिनिधि सभा को बिहार को बैठक में एमसीसी बारे छलफल होने आईतवार टेबल भएको एमसीसी माथि भोलि छलफल होने कार्यसूची संसद सचिवालय द्वारा प्रकाशन। आगामी प्रतिनिधि सभा को बैठक में उपस्थित हुन कांग्रेस का सांसद लाई पार्टी को निर्देशन एमसीसी समझौता अनुमोदन लाई प्राथमिकता। लुम्बिनी प्रदेश की कृषि मंत्री सुमन शर्मा रायमाझी को सांसद पद गुम्यो सर्वोच्च अदालत में विचाराधीन मुद्दा को तारीख गुजारे सांसद पदमुक्त। युक्रेन में रहकर नेपालीलाई स्वदेश फर्किन तथा अत्यावश्यक काम बाहेक भ्रमण नगर्न सरकार को आग्रह युक्रेन में रहकर 38 भन्दा बढी नेपाली सकुशल रहेको जानकारी। गठबंधन टुटाएर सरकार भत्काउने खेल भएको माओवादी अध्यक्ष प्रचंड को दावी तत्कालै प्रतिक्रांति को खतरा नरहेको आश्वासन। विगत 10 दिनदेखि फोहोर नउड्दा काठमाडौं महानगर दुर्गन्धित बन्दै सड़क निर्माण गर्न ढिलो गरेको विरोधमा सिसडोलका स्थानीयले प्रदर्शन गर्दा फोहोर नउठेको जिकिर। विवाहेतर सम्बन्ध लुकाउन आफ्नै श्रीमानको हत्या गर्ने महिला र प्रेमी पक्राउ हत्या आरोपमा मृतकी काँची श्रीमती अनिता केसी र प्रेमी सरोज भण्डारी प्रहरीद्वारा सार्वजनिक। मनाङको तालगाउँका बाढी विस्थापित नागरिक अझै टेन्ट र टहरामै बस्न बाध्य चिसो मौसमको ठ्याङ्ग्रिँदै कटाएका बाढी पीडितहरू सुरक्षित आवास सहित बस्ती स्थानान्तरणको पर्खाइमा। दुबई जान लागेका एक भारतीय 20,000 अमेरिकी डलर सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ भारतीय नागरिक सतीश पुरुषोत्तम सञ्जानीलाई पक्राउ गरिएको प्रहरीको भनाइ। नेस्टो समृद्ध लघु वित्तीय संस्थाद्वारा 8,28,75,000 रुपियाँ बराबरको आइपिओ जारी आजदेखि सर्वसाधारणले निवेदन दिन सक्ने। पछिल्लो 24 घण्टामा देशभर 312 जनामा कोभिड-19 को संक्रमण पुष्टि सक्रिय संक्रमितको संख्या 10,000 झर्यो थप 2 जनाको मृत्यु। लगातार उकालो लागेको सुनको मूल्य आज भने घट्यो 500ले मूल्य घट्दा प्रतितोला 96,500 कायम। एमसीसी बारे अन्तिम निर्णय गर्ने अधिकार अध्यक्षलाई दिने लोकसभाको निर्णय प्रतिनिधि सभाको आगामी बैठकमा सांसदको उपस्थितिको लागि व्हिप जारी गर्ने तयारी। दुई दिन लगातार बढेको शेयर बजार आज फेरि ओह्रालो लाग्यो नेप्से परिसूचक 15 अङ्कले घट्दा कारोबार रकम 3 अर्बमा सीमित। 3.5 लाख लाइसेन्स छाप्न बाँकी रहेकाले सवारी चालकलाई समस्या 2 महिनाभित्र लाइसेन्स वितरण भइसक्ने यातायात व्यवस्था विभागको भनाई। पर्यटन क्षेत्र पुनरुत्थान निर्देशक समितिद्वारा विदेशी पर्यटकलाई नेपाली नागरिक सरह हवाई भाडा छुट दिने सहमति विदेशबाट आउने नागरिकलाई हवाई भाडा अनावश्यक महँगो भएको गुनासो। निक्षेपकर्ताको 6,25,00,000 ठगेको आरोपमा भरोसा नेपाल बहुद्देश्य सहकारी संस्थाका 2 सञ्चालक पक्राउ पर्नेमा सूरज बस्नेत र शिव पाण्डे। इलाममा निर्माण भएको सुकीलुम्बा विमानस्थलबाट बुधबारदेखि व्यावसायिक उडान सुरु नगरपालिकाको पहलमा तारा एयरले हप्ताको 2 दिन आइतबार र बिहिबार उडान गर्ने तयारी। पाँचौं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कपको उद्घाटन खेलमा मनाङ मर्स्याङदी क्लब र भारतको दिल्ली फुटबल क्लब भिड्ने खेल आगामी फागुन 19 गते हुने। शहीद स्मारक ए डिभिजन लिग फुटबलको अन्तिम चरणका खेलहरू आगामी बिहिबारदेखि अन्तिम खेल मछिन्द्र र एपिएफ बीच हुने। च्याम्पियन्स लिग फुटबल अन्तर्गत अन्तिम 16 पहिलो लेगमा युभेन्टस बराबरीमा रोकियो। मङ्गलबार राति भएको खेलमा इटालियन क्लब युभेन्टस स्पेनिस क्लब भिल्ला रियलसँग 1-1 गोलको बराबरीमा। मङ्गलबार राति भएको खेलमा चेल्सीले लिललाई 2-0 गोल अन्तरले हरायो। चेल्सीलाई जित दिलाउन काय हावर्ड्स र क्रिस्टियन पुलिसिसले 1-1 गोल गरे। बेलायतमा कोरोना सम्बन्धी सबै प्रतिबन्ध हट्दै आइसोलेसन पनि बस्नु नपर्ने कन्ट्राक्ट ट्रेसिङ सम्बन्धी व्यवस्था पनि हटाइदै। रुसमाथि अमेरिकाको नाकाबन्दी घोषणा छिमेकी देशको सार्वभौम अधिकार हनन गरेको भन्दै अझै कठोर जवाफ दिन तयारी अवस्थामा रहेको अमेरिकी राष्ट्रपतिको चेतावनी।